नमस्कार। विशेष सन्दर्भमा स्वागत छ। म दिपेश किमिरे आज पनि उपस्थित भइसकेको छु र विशेष सन्दर्भमा हामी विशेष गरी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। पछिल्लो अवस्थामा नेपालमा कोरोना महामारीका बीच अर्थतन्त्र पनि नाजुक बन्दै गएको छ। यसैबीच निजी क्षेत्रको सबैभन्दा ठुलो सङ्गठन छात्र सङ्गठन उद्योग वाणिज्य महासङ्घको साधारण सभा 54औं साधारण सभा पनि नजिकिँदै गएको छ। यसको माहौल तातेको छ, चुनावी माहौल तातेको छ। यसै सन्दर्भमा विशेष केन्द्रित भएर कुराकानी गर्नेछौँ। साथसाथै नेपाल सरकारको नीति उद्योग क्षेत्रको विकासका लागि चालिएका कदम, साथसाथै आगामी मौद्रिक नीतिमा समेट्नुपर्ने कुराहरूको विषयवस्तुमा पनि आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा आउनुभएको छ किशोर प्रधान, जो उपाध्यक्ष हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको। साथै उहाँ आसन्न जुन साधारण सभाबाट उहाँ वरिष्ठ उपाध्यक्षको उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। उहाँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। धन्यवाद। धन्यवाद। वास्तवमा चुनावको कुरा अगाडि पृष्ठभूमिमा पनि जोडिहाल्यो। ठिक भन्नुभयो। चुनाव महामारीका बीच चुनाव हुँदैछ, तयारी चाहिँ कहाँ पुग्यो? तपाईँले चाहिँ बडा सान्दर्भिक कुरा सोध्नुभयो। महामारीको बीचमा वास्तवमा हाम्रो निर्वाचनको प्रक्रिया अगाडि बढेको छ। चुनावको गति, तीव्र गतिमा चुनावको चाहिँ साथीहरू हामी सबै अगाडि बढिसकेका छौँ। जहाँसम्म 26 र 27 गतेको सवाल छ, हाम्रो साउन 26-27 गते चाहिँ हामी साधारण सभा गर्ने लक्ष्य लिएर अगाडि बढेका अवस्था छ। अब हामीसँग गनेर 26 दिन बाँकी छ। यो 26 दिनमा हामीले नेपालभरिका उद्योगिक व्यवसायको हितको लागि निर्वाचन गरेर नेतृत्वमा पुग्ने गरी हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। र अहिलेको बेलामा हामी सरकारसँग सहमति, सरकारसँग अनुमति लिएर कोरोनाको जुन एउटा तपाईँको क्राइटेरिया छ, कोरोनाको बेलामा मान्छे सावधानी अपनाउनु पर्ने र कोरोनाको जुन कहरलाई सबै ठाउँमा के अरे एकदम नफैलिने गरी चाहिँ हामी निर्वाचन गर्ने तयारीमा अगाडि बढिसकेका छौँ। सरकारले सहमति दिने बित्तिकै हामी त्यसमा अगाडि बढ्छौँ र मलाई विश्वास छ चाहिँ हामी सफलतापूर्वक हाम्रो सम्पन्न गर्छौँ र सबैको सुख, सबैको स्वास्थ्यको पनि हामी ध्यानमा राखेर नेपाल उद्योग वाणिज्य महासङ्घले यो आसन्न साधारण सभा 54 आसन्न साधारण सभाको निर्वाचन पनि गर्छ र साधारण सभा पनि परिपूर्ति गर्छ। निर्वाचनको हकमा तपाईँले जहाँसम्म भन्नुभयो, डेफिनेटली दुईटा ग्रुपमा हामी छौँ। एउटा ग्रुपको नेतृत्व चाहिँ मैले गरिरहेको छु भने अर्को ग्रुपको नेतृत्व अहिलेको हकमा मेरा प्रतिनिधिले गरिरहनु भएको छ। जहाँसम्म चाहिँ साधारण सभालाई हामीले सफलतापूर्वक सम्पन्न गर्ने हामीले कोसिस गरेका छौँ र साधारण सभा सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने विश्वास पनि राखेका छौँ। र अर्को कुरो, जस्तै हिजो मात्रै एउटा यही चुनाव सम्बन्धी नै एउटा हामीले समाचार प्रसारण गर्दा त्यसमा सर्वसाधारणको प्रतिक्रिया हेर्दा महासङ्घलाई कोरोनादेखि डर लाग्दैन भन्ने कुराहरूको क्वेसनहरू आएको देखिएको थियो। डेफिनेटली डर लाग्छ। डर नलाग्नु सवालै छैन। यो संसारभरिको एउटा यस्तो महामारी हो। अब तपाईँले देख्नुभयो भने अमिताभ बच्चन र के अरे हाम्रो अभिषेक बच्चन जस्तो व्यक्ति जसले कि जो कि आफैले सबै कुरा बुझेको र इभेन तपाईँको कोरोनाको चाहिँ लाई कसरी बचेर बस्नुपर्छ भनेर एडभर्टिजमेन्टमा समेत उहाँहरूले रोल खेल्नुभएको व्यक्तिलाई पनि कोरोना लागेको छ। नलागेको होइन। अब विभिन्न देशका प्रधानमन्त्रीलाई पनि कोरोना नलागेको होइन, राष्ट्रपतिलाई पनि नलागेको होइन। कोरोना भनेको कसैको यो तपाईँ र मलाई भन्ने होइन, कसैलाई पनि लाग्न सक्छ, कुनै पनि बेला लाग्छ। यस्तो बेलामा चाहिँ अब हाम्रो चाहिँ बाध्यात्मक दृष्टिकोण के छ भने सरकारले लकडाउनको पिरियड खुकुलो बनाइसकेको छ। सकभर हामीले लकडाउन पिरियड चाहिँ उहाँले खोल्ने मोटामोटी सम्पूर्ण 5औं चरणको लकडाउन नेपाल सरकारले 21 गते खोल्ने भनेर साउन 21 गते खोल्ने भनेर जुन निश्चित भएको कारणबाट नै हामीले 26 गतेको साधारण सभाको डेट तोक्या हौँ। अब दुर्भाग्यवश अथवा सौभाग्यवश चाहिँ हामीले आफ्नो मिति तोकिसकेका छौँ। यस मितिमा चाहिँ हामी चाहन्छौँ सबै हाम्रा मतदाता साथीहरू, हाम्रा नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण सदस्य साथीहरू स्वस्थ तरिकाबाट र सङ्गठित तरिकाबाट कोरोनाको कहरबाट बाँचिएर सबैले आफ्नो मतदान समेत गर्ने र साधारण सभामा उपस्थिति भएर
फर्किनुहुन्छ भन्ने कुरा सोच बनाएर हामीले त्यसलाई चाहिँ प्रक्रियाबद्ध तरिकाबाट अगाडि ल्याउने प्लस सावधानी अपनाउँदै अगाडि तपाईँहरू बढ्नुहुन्छ र अगाडि पनि तपाईँले कुराकानी गरिसक्नु भएको छ। दुईवटा प्यानल जस्तै देखिएको छ, दुईवटा प्यानल बनाएरै तपाईँहरू नेतृत्व गरेरै दुईवटा प्यानलको तपाईँ एउटा प्यानलको नेतृत्व गरेरै अगाडि बढिरहनु भएको छ। खास तपाईँ कसरी तयारी गर्दै हुनुहुन्छ, अहिलेको प्यानलको नेतृत्व कसरी गर्दै हुनुहुन्छ, कसरी उद्योगीहरूलाई समेट्दै हुनुहुन्छ? जुन अहिलेको यो महामारीका बीच अर्थतन्त्र नै एउटा आउट अफ ट्र्याकमा गएको जस्तो देखिएको छ, देशको अर्थतन्त्र नै नाजुक अवस्थामा गएको छ। यस्तो बेला निजी क्षेत्रबाट ठुलो अपेक्षा गरिएको हुन्छ। यो बेला नयाँ नेतृत्व तपाईँहरूले जुन शेखर गोल्छाजीको नेतृत्वमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ, यो अवस्थामा तपाईँहरूका एजेन्डाहरू के हुन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ? मेजर कुरा के छ भने तपाईँले सबभन्दा पहिले त मेरो टिमको नेतृत्व चाहिँ वरिष्ठ उपाध्यक्षको नेतृत्वलाई मैले तीनवटा उपाध्यक्षलाई मैले नेतृत्व गरे तापनि मेरो नेतृत्व चाहिँ शेखर गोल्छाजीले गर्नुभएको छ। त अहिले भर्खर तपाईँले भन्नुभयो शेखर गोल्छाको टिम हो हाम्रो यो। उहाँले हामीलाई टिम भनेर एनाउन्स गरिसक्नुभएको छ, किनभने हाम्रो लक्ष्य के हो भने शेखर गोल्छाजीको गोल जुन छ, उहाँको उद्देश्य छ, उहाँको आफ्नो एजेन्डाहरू छ, त्यो एजेन्डाहरूलाई चाहिँ समसामयिक एजेन्डालाई केही हाम्रा कुराहरू पनि राखेर चाहिँ उहाँका सम्पूर्ण कुराहरू राखेर कहीँ थपघट भएर त्यो एजेन्डालाई चाहिँ हामीले पदाधिकारी समिति र कार्य समितिबाट पास गराएर हामीले त्यो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने, उहाँको रोड म्यापलाई कार्यान्वयन गर्नेतर्फ हामी लाग्छौँ। हालाकि उहाँका एजेन्डाहरू अहिले चाहिँ डिस्कसनको फेजमा छ। उहाँहरूले चाहिँ धेरै प्रकारको नेपालको समृद्धि को लागि चाहिँ अहिलेको जुन कोभिडको जुन च्यालेन्ज छ, त्यो कोभिडलाई च्यालेन्जलाई फेस गर्नलाई उहाँले अर्थशास्त्रीहरू, प्राइभेट सेक्टरका विज्ञहरू, भूतपूर्व अध्यक्षहरू, जिल्लाका अध्यक्षहरू, वस्तुगतका अध्यक्षहरू र एसोसिएटका सदस्य साथीहरूसँग उहाँको चाहिँ इन्ट्रेक्सन भइरहेको छ, दैनिक इन्ट्रेक्सन भइरहेको छ। उहाँले त्यो इन्ट्रेक्सनलाई ध्यानमा राखेर आउने इलेक्सनको सकिने बित्तिकै जुन स्वेरिङ सेरेमनी हुन्छ उहाँको, त्यसपछि नै उहाँले कार्ययोजना पेश गर्ने उहाँको विचार अगाडि आइसकेको छ। तथापि पनि केही एजेन्डाहरू जुन हामीले समसामयिक रूपमा एउटा सोच बनाएका छौँ, त्यो सोच उहाँसँग मिल्दोजुल्दो सोचको आधारमै तपाईँको केही कुराहरू छ, म तपाईँलाई विश्लेषण गर्न चाहन्छु। जस्तो कि अहिले भनौँ न, उद्योगिक व्यवसायीको सम्मान र हकितमा गर्ने क्रियाकलापहरू हामी उहाँको नेतृत्वमा गर्छौँ। त्यस्तै उद्योगिक व्यवसायिक र लगानीकर्ताको मनोबल बढाउने चाहिँ जुन उद्देश्य छ उहाँको, त्यसमा हामी सहकार्य गर्छौँ। साङ्गठनिक सुदृढीकरणको कुरा आएको छ, जस्तो सचिवालय सुदृढीकरणदेखि लिएर चाहिँ साङ्गठनिक सुदृढीकरण भनेको त्यही हो। हाम्रो सङ्गठनको सुदृढीकरणको कुराहरू उहाँले ल्याउनु भएको छ, त्यसमा हामीले उहाँलाई सहयोग गरेर अगाडि बढ्छौँ। र त्यस्तै सचिवालयको सुदृढीकरण उहाँले चाहिँ विशेष पहल गर्छु भन्नुभएको छ, त्यसमा उहाँको हामीले सहयोग गरेर उहाँलाई त्यसमा चाहिँ पूर्ण रूपले सफलतापूर्वक उहाँ सम्पन्न गर्ने हामीले पुरा दिलो जानले उहाँलाई मद्दत गर्छौँ। त्यस्तै जिल्ला नगर वस्तुगत अन्तर्राष्ट्रियको क्षमता वृद्धि गर्ने उहाँको विचार छ, त्यसमा हाम्रो सहयोगात्मक भूमिका रहन्छ। त्यस्तै महासङ्घको शिर उच्चा गर्ने, महासङ्घको अहिलेको जुन स्थिति छ त्यसमा चाहिँ धेरै चाहिँ कन्फ्युजनहरू जुन जनताको बिचमा छ, पब्लिकको बिचमा छ, चाहिँ गभर्मेन्टको बिचमा छ अथवा पोलिटिकल पार्टीको बिचमा छ, त्यसलाई चाहिँ कसरी रिइस्टाब्लिस गर्ने सोच उहाँले बनाउनु भयो। त्यो सोचमा हामी उहाँलाई मद्दत गर्छौँ। अब भनौँ न, महासङ्घको आर्थिक उन्नति सशक्त संवाहकको रूपमा उहाँले सञ्चालन गर्ने सोच्नु भएको छ, त्यसमा पनि हाम्रो पुरा समर्थन र सहयोग हुन्छ। निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन गर्ने जोड, किन निर्यातलाई प्रवर्धन गर्ने र आयातलाई तपाईँले बुझिहाल्नु, देशको आफ्नो उद्योगको चाहिँ संरक्षण कसरी गरिन्छ र निर्यात म्याक्सिमम कसरी गर्ने, आयातलाई कसरी प्रतिस्थापन गर्ने जुन सोच उहाँले राख्नुभयो, त्यसमा हाम्रो सहयोगात्मक भूमिका रहेर हामीले सरकारसँग त्यसमा सहकार्य गर्छौँ। त्यस्तै कृषिलाई व्यवसायीकरण गर्ने जुन उहाँले सोच बनाउनु भएको छ, त्यसमा चाहिँ हाम्रो संलग्नता व्यवसायीकरण गरेर हामी उद्योगिक व्यवसायको संलग्नता गरेर जुन सोच उहाँले बनाउँ, त्यसमा चाहिँ त्यसमा हाम्रो अगाडि बढाउने हाम्रो कार्यक्रम छ। साना तथा मझौला उद्योगहरूलाई कसरी
चाहिँ समसामयिक रूपमा चाहिँ ठुलो बनाउने सबै, किनभने जबसम्म साना र मझौलालाई ठुलो बनाउँदैन तबसम्म ठुलो रहिरहँदैन। सबै ठुलो बन्नुपर्छ उद्देश्य लिएर उहाँले सबै उद्योगी व्यवसायीले चाहिँ राम्रो काम गर्नु, देशको हितको काम गर्नुपर्छ जुन सोच राख्नु, त्यसमा हाम्रो उहाँको चाहिँ विचारमा हामी सहमत भएर उहाँलाई सहयोगात्मक भूमिका गर्ने भनेर हामीले भनेका छौँ। भने अब रोजगारमूलक व्यवसायीहरूलाई कसरी अनइम्प्लोइमेन्टको प्रब्लम जुन अहिले अवश्य तपाईँको झन्डै 10 लाखदेखि 15 लाखको अनइम्प्लोइमेन्ट हुने सम्भावना छ, त्यसलाई कसरी एड्रेस गर्ने? अहिले त उहाँलाई धेरै चुनौती छ। अहिलेको अवस्थामा जुन चुनौती लिएर उहाँ चाहिँ अध्यक्ष बन्दै हुन्छ, त्यो चुनौतीलाई हामीले कसरी सहयोग, हामीले एकदम पूर्ण रूपमा सहयोग गरेर उहाँको चुनौती मात्र होइन, हाम्रो सामूहिक चुनौती भनेर हामीले उहाँलाई सहयोग गरेर अगाडि बढ्ने हाम्रो सोच बनाइसकेका छौँ। श्रमिकको समस्याहरू जो छ त्यसलाई पनि कसरी समाधान गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा छ त्यसलाई कसरी समाधान गर्ने, र निजी क्षेत्रलाई विकास र अनुसन्धानको चाहिँ केन्द्र कसरी बनाउन सकिन्छ, निजी क्षेत्रलाई अहिले हेर्ने दृष्टिकोण जुन छ सरकारको, त्यसलाई सरकारलाई परिवर्तन गरेर विकास र अनुसन्धान केन्द्रको रूपमा कसरी गर्न सकिन्छ भन्ने जुन सोच हाम्रो छ, त्यो सोच जुन हाम्रो नेतृत्वको छ, त्यो नेतृत्वको सोचलाई हामीले चाहिँ 100% हामी पुरा गर्छौँ भन्ने हामीले, किनभने त्यही सोचलाई क्यारी ओभर गर्दै मैले पनि अगाडि बढ्छु। उहाँको नेतृत्वपछि मेरो नेतृत्व आएको बेलामा उहाँको बाँकी रहेको कुराहरूलाई पूर्ण गर्ने र थप साथीहरूको सहयोगमा कुनै नयाँ सोचहरू आउँछ भने त्यसलाई परिपूर्ति गर्दै जाने हाम्रो उद्देश्य रहेको छ। वास्तवमा यी कुराहरू गर्दै गर्दा जुन अब वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अहिले तत्काल त शेखर गोल्छाजी, यो अवस्थामा अब उहाँ अध्यक्षको जिम्मेवारीमा आउँदै हुनुहुन्छ। यस्तो हुँदाहुँदै एउटा प्यानललाई सपोर्ट गर्नु दुर्भाग्यपूर्ण हो भनेर अर्को पक्षले भनिराखेको अवस्था छ। होइन, यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ? यसरी खुलेरै तपाईँको सपोर्ट गर्न स्थिति हुने हो त? वास्तवमा के हो त? उहाँले त्यो कुरा, उहाँको सोच सायद मेरो विचारले बिर्सिनु भयो होला, अथवा सोचमा कुनै कमी छ जस्तो मैले फिल गरेको छु। किनभने के छ भने कुनै पनि व्यक्ति आजभन्दा पहिले जब डाइरेक्ट इलेक्सन हुन्थ्यो प्रेसिडेन्टको, त्यो बेलामा के हुन्थ्यो भने टिम लिएर उठ्थ्यो प्रेसिडेन्टले। उसलाई त टिम चाहिन्छ नि त। ऊ टिमको लागि, टिम जब निर्माण नगरिकन कसरी ऊ अध्यक्ष भएर उसले काम गर्छ? टिम निर्माण गर्ने पक्षमा उहाँले टिम निर्माण गर्नु, उहाँले के टिम निर्माण गर्नुभयो भने उहाँको टिममा जसरी म वरिष्ठ उपाध्यक्षको उम्मेदवार भएँ, उहाँको अधिकार छ नि त। टिम निर्माण नगरे कसरी उहाँले चाहिँ आगामी दिनमा अध्यक्ष भइसकेर चलाउनुहुन्छ? त्यस कारणले हाम्रा मित्रहरूले भन्नुभएको कुराहरूमा चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो होइन। अध्यक्ष बन्ने मान्छेको अधिकार हुन्छ। जस्तो सम्माननीय प्रधानमन्त्री बन्दाखेरि प्रधानमन्त्रीले मन्त्री परिषद निर्माण गर्छ कि गर्दैन? अनि किन निर्माण गरेस् तैँले मन्त्री परिषद भन्न पाइन्छ? जनताले पाउँदैन। त्यसैले उहाँ अहिले हाम्रो अध्यक्ष हुने व्यक्तिले आफ्नो टिम निर्माण गर्नुभएको मात्रै हो, उहाँले आफ्नो मन्त्री परिषद गठन गर्नुभएको। जसरी अस्वस्थ प्रतिस्पर्धा नहोस् भनेरै महासङ्घको विधान परिवर्तन गरिएको भन्ने पनि उहाँहरूको भनाइरहेको छ। खास वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने प्रावधान बनाइएको, तर यसको दुरुपयोग हुन लाग्यो भन्ने पनि उहाँहरूको। होइन, एउटा कुरा बताउनुहोस् त, एकछिनको लागि बताउनुहोस्। उहाँहरूले नि यो परम्परा त उहाँहरूले सुरु गर्नुभएको हो नि। उहाँको आफ्नो पालन, योभन्दा पहिले जब निर्वाचित हुनुभयो हाम्रो वरिष्ठ उपाध्यक्ष, त्यति बेला उहाँहरूको टिममा बसेर चाहिँ मेरो प्रतिद्वन्द्वीले इलेक्सन लड्नुभयो र त्यहाँको हाम्रो जति पनि क्रियाकलाप हो त्यति बेला पनि त टिम निर्माण गर्ने पक्षमा हाम्रो भवना डाँडाजीले त शेखर गोल्छाको टिमलाई त निर्माण गर्नुभयो नि त। त्यति बेला पनि खुलेरै गर्नुभयो नि त, किनकि उहाँलाई शेखर गोल्छा चाहिएको थियो। शेखर गोल्छा चाहिएको थियो, उहाँलाई चाहिँ त्यति बेला उमेश लाल श्रेष्ठ चाहिएको थियो, त्यति बेला उहाँलाई के भन्छ चन्द्र ढकाल चाहिएको थियो। उहाँले टिम निर्माण गर्नुभयो नि। त्यो टिम निर्माण गर्ने क्रममा चाहिँ तपाईँको जिल्ला नगर उपाध्यक्ष त्यति बेला ग्याप भएको हुनाले फेरि मलाई जिल्ला नगरमा त उहाँले नि निर्माण गरेर ल्याउनु, उहाँले नि नियुक्त गरेर ल्याउनु, उहाँले नि सपोर्ट गरेर ल्याएको नि त। त्यसैले टिम निर्माण गर्ने क्रममा कसैले पनि कसैलाई दोष दिनुभन्दा पनि उसलाई सहयोगात्मक भूमिकाको रूपमा हेर्नुपर्छ। र मेरा मित्रहरूले जुन भन्नुभएको छ, म उहाँलाई विनम्रतापूर्वक के निवेदन गर्छु भने भोलिको दिनमा पनि चाहे मैले जितौँ चाहे उहाँले जित्नु, जसले जिते पनि टिम निर्माण गर्ने अधिकार हाम्रो
हुन्छ हामी टिम निर्माण गरेर जानुपर्छ ताकि कार्य गर्दाखेरि कार्यकारी एकतामा चाहिँ एकदम समन्वय होस् र सही तरिकाबाट चाहिँ अगाडि बढ भोलि एकछिनको लागि हामी एकअर्काको अपोजिसनमा भएर बस्दाखेरि अपोजिसनले कुनै कारणले जित्यो भने त उसले सहयोग पाउँदैन भन्ने कुराको सम्भावना बढ्ने सम्भावना भएको कारणले नै आज टिम निर्माणको कुरा आएको हो र टिम निर्माण गर्दाखेरि कसैलाई पनि चाहिँ असिलो हुनुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ र मेरो विनम्रतापूर्वक सबैलाई निवेदन के छ भने एउटा नेतृत्वदायी भूमिका अब सम्माननीय एकछिनको लागि भनौँ न कुनै पोलिटिकल पार्टीलाई सम्माननीय प्रधानमन्त्री बनाइसकेका छ त्यो पार्टीले भने सम्माननीय प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार आफ्नो मन्त्री परिषद गठन गर्ने दिएको हुन्छ त्यही हिसाबले आज हाम्रो अध्यक्ष भइसक्नुभएको व्यक्तिलाई अध्यक्ष हुनेवाला व्यक्तिलाई त्यो अधिकारबाट वञ्चित गर्नु हुँदैन भन्ने मेरो कुरा छ। वास्तवमा कतिपयको विश्लेषण के छ भने तपाईँको किशोर प्रधानले शेखर गोल्छालाई कसरी आफ्नो पक्षमा ल्याए, पहिले प्रतिद्वन्दी थिए, अहिले कसरी ल्याए भनेर प्रश्नहरू गरेको पनि देखिन्छ। वास्तवमा के हो, तपाईँले के जादु चलाउनु भयो? मैले जादु होइन, मेरो क्षमता भनेको के हो भने सहयोगीको इमान्दारीपूर्वक निर्वाह गर्ने। मैले आजको अध्यक्षलाई र हिजोको अध्यक्षलाई पशुपति मुरारकाको पालामा पनि म उपाध्यक्ष थिएँ र चाहिँ भवानी राणाको पालामा म उपाध्यक्ष थिएँ। दुईटै उपाध्यक्षको कार्यकालमा मैले चाहिँ इमान्दारीपूर्वक अध्यक्षलाई सहयोग गरेँ र अध्यक्षको कार्यदिशामा मैले चाहिँ सम्पूर्ण रूपमा आफूलाई डिभोटी भएर मैले चाहिँ डिभोसन दिएँ। मैले उहाँको कुरालाई चाहिँ इमान्दारीपूर्वक पुरा गरेँ। त्यस कारणले त्यो त उहाँले हेर्नुभयो नि, प्रतिद्वन्दी त एकछिनको लागि थिएँ नि म, एउटा चुनावको लागि मात्र, चुनावको दिनमा मात्रै प्रतिद्वन्दी थिएँ। तर मेरो उहाँको पारिवारिक रिलेसन, मेरो उहाँको दाजुभाइको रिलेसन, मेरो उहाँको चाहिँ आफ्नो अपनत्वको रिलेसन भन्दा पनि मेरो कार्यकारी एकता जुन मैले पशुपति मुरारकाको पालमा इमान्दारीपूर्वक उहाँलाई सहयोग गरेर एउटा उपाध्यक्षको मैले रिस्पोन्सिबिलिटी पुरा गरेँ भने भवानी राणाको पालामा पनि मैले इमान्दारीपूर्वक जुन प्रकारले मैले उपाध्यक्षको आफ्नो भूमिका निर्वाह गरेँ त्यो दुईटै भूमिकालाई उहाँले विश्लेषण गर्नुभयो। उहाँले के विश्लेषण गर्नुभयो भने यो दुईटै भूमिकाको ठाउँमा चाहिँ उहाँ सक्षम हुनुहुन्छ, उहाँ अध्यक्षलाई सहयोगीको पूर्ण रूपमा सहयोगी भूमिका निर्वाह गर्न सक्ने क्षमता भएको व्यक्ति भनेर र 27 वर्षदेखिको डेडिकेट भएर उद्योग वाणिज्य महासङ्घमा लागेको व्यक्ति भएकोले उहाँ नै मेरो लागि एप्रोप्रिएट व्यक्ति हुनसक्छ भनेर उहाँले मलाई आफ्नो टिममा वरिष्ठ उपाध्यक्षको लागि लिनुभएको हो। त्यस्तै तपाईँलाई बताइदिन्छु, हाम्रो उपाध्यक्षको लागि जिल्ला नगरमा हामीलाई चाहिँ उमेशजीलाई लिनु, दिनेशजी पर्फेक्ट सबै कुराको लागि बुझ्ने र बुझाउन सक्ने क्षमता भएको कारणबाट दिनेशजीलाई उहाँले लिनुभयो। त्यस्तै हाम्रो अञ्जनजीको तपाईँले हेर्नुभयो भने उहाँले लिएका क्रियाकलाप र उहाँको जुन एउटा प्यासन छ, जुन काम गर्ने एउटा लक्ष्य छ, त्यो लक्ष्यप्रति र उहाँको एउटा यो 30-40 वर्षमा उहाँको जुन उदयमान भएको छ एउटा प्रबुद्ध वर्गमा, त्यसले त्यो नेतृत्व, एउटा युवा पनि हुनुहुन्छ, त्यो नेतृत्व गर्न सक्छ भन्ने दृष्टिकोणले उहाँलाई लिनु भने सौरभ ज्योति जो कि उहाँ चाहिँ एउटा प्रबल र प्रखर र इमान्दार र अर्को कुरा के छ भने बुद्धिजीवीको रूपमा उहाँ हामीमा इस्टाब्लिस भइसकेको मान्छे र उहाँको पिताले पनि हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ पुरा कार्यकाललाई राम्रो तरिकाले बिताउनु भएको कारणबाट चाहिँ त्यो टिम हेर्नुहोस् तपाईँ, यो टिम हेर्नुहोस्, यो टिमले कति राम्रो टिम उहाँले बनाउनु भएको छ शेखरजीले। यो टिमको तपाईँको काम गर्ने स्टाइल 100% यस्तो छ, डेडिकेटेड छ कि शेखर गोल्छाजीले 12 बजी राति पनि बोलायो भने हाम्रो टिमको मान्छेहरू त्यहाँ पुगिहाल्छ, हामी उहाँलाई सहयोग गर्न पुगिहाल्छ, कसैले पनि नाइ भन्न नसक्ने हिसाबले उहाँले टिम सिर्जना गर्नुभएको छ। भनेपछि यस्तो हेर्दा त तपाईँको प्यानल होइन, शेखरजीको प्यानल जस्तो देखियो नि त। होइन, शेखरजीकै प्यानल, उहाँकै प्यानल भन्न मिल्यो, उहाँकै प्यानल हो। प्यानल भनेको उहाँकै हो, टिम भनेको उहाँकै। मैले तपाईँलाई अघि नै भने नि टिम किन हो, म त अहिले उहाँसँग सल्लाह गरेरै तपाईँले टिम निर्माण गर्नुभएको। उहाँसँग सल्लाह गरेरै हो। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने उहाँ हाम्रो टिमको कमान्डर, म क्याप्टेन हुँ। लडाइँमा लड्न जाँदाखेरि कमान्डरले अर्डर गर्छ, क्याप्टेनसँग लागेका हाम्रा मेरो पछि लाग्नुभएका मेरा मित्रहरू हामी त्यो रणक्षेत्रमा जान्छौँ। अहिले हाम्रो चुनावी क्षेत्र भनेको हामी चुनावमा लड्नको लागि चुनावी रणक्षेत्रमा चाहिँ हामी
उहाँको कमान्डरसिपमा उहाँको निर्देशनमा म एज अ क्याप्टेन उहाँको पछाडि लागेको छु र मेरो पछाडि मेरा साथीहरू छन् जसको मेरो दायित्व उहाँको दायित्व त छ मेरो दायित्व पनि मोर देन 50% दायित्व मेरो हो उहाँलाई जिताउने 50% उहाँको 50% मेरो हो त्यसैले मेरो म तपाईँलाई भन्छु मेरो सबै टिमका चाहिँ उम्मेदवारहरूले 100% जित्नुहुन्छ र जितेर हाम्रो शेखर गोल्छाजीको कमान्डिङ उसमा चाहिँ हामी सबै हिँड्न तयार भएका छौँ। वास्तवमा अब अलिकति तपाईँको पक्षमा अब जुन तपाईँले अहिले यहीँबाट पनि घोषणा गर्नुभयो मेरो जित सुनिश्चित छ जस्तो टाइपको कुराकानी गर्नुभयो अबका दिनमा तपाईँको एजेन्डा के नेपालको तपाईँ त अब लगभग अर्को नेतृत्वमा तपाईँले जितिसकेपछि अर्को नेतृत्व त उद्योग वाणिज्य महासङ्घको नेतृत्व त तपाईँले सम्हाल्दै हुनुहुन्छ तपाईँको भनाइअनुसार तपाईँको एजेन्डा के हुन्छ भविष्य दीर्घकालीन सोच? मैले एउटा तपाईँलाई भने अहिले के छ भने नि एजेन्डा भनेको अहिलेको एजेन्डा जो अघि मैले तपाईँलाई विस्तृतमा भने नि त्यो एजेन्डा भनेको हाम्रो दुईजनाको बिचको समझदारीको एजेन्डा हो जो अहिले शेखर गोल्छाजी र हजुरको त्यो एजेन्डालाई अहिले उहाँले सुरुवात गर्नुहुन्छ उहाँले त्यो एजेन्डालाई चाहिँ अगाडि बढाउनुहुन्छ त्यो एजेन्डालाई परिपूर्ति तपाईँको 2 वर्ष अथवा 3 वर्षको कार्यकालमा पुरा भएन भने बाँकी एजेन्डा सहित म अगाडि बढ्छु। मैले अहिले तपाईँको नेतृत्व छ उहाँको म आफ्नो एजेन्डा किन तपाईँलाई भनौँ उहाँको एजेन्डामा हामी हिँड्ने भनेर भन्छु तपाईँलाई आजको दिनमा चाहिँ मेरो एजेन्डा तपाईँलाई मेरो जुन कार्यकाल सुरु हुनुभन्दा पहिले तपाईँलाई मेरो एजेन्डा लिएर अर्को वरिष्ठ उपाध्यक्ष यहाँ आउनुहुन्छ जसरी अहिले मैले तपाईँको उहाँको एजेन्डा लिएर यहाँ आएँ त्यस्तै मेरो एजेन्डा लिएर तपाईँले अर्को इन्टरभ्यू जुन गर्नुहुन्छ अर्को 3 वर्षपछि जुन मेरो टिमको जुन वरिष्ठ उपाध्यक्ष जो पनि आउनुहुन्छ उहाँले मेरो एजेन्डा लिएर आउनुहुन्छ। त्यो एजेन्डा भनेको एउटा कुरा त्यो कमान्डरको हुन्छ क्याप्टेनको हुँदैन कमान्डरको एजेन्डामा हामीले हिँड्नुपर्छ कमान्डरले सुट गर्यो भने त्यहाँ सुट गर्ने हो यहाँ नगर भने नगर्ने हो त्यस कारणले अहिले एजेन्डा भनेको उहाँको एजेन्डा हो उहाँको एजेन्डालाई हामीले चाहिँ पूर्ण रूपले दिने मैले तपाईँलाई भनिरहेको छु अर्को 3 वर्षपछि यो कुर्सीमा मेरो वरिष्ठ उपाध्यक्षको जो उम्मेदवार आउनुहुन्छ त्यसले मेरो एजेन्डा लिएर आउनुहुन्छ मेरो कुरा बुझ्नु भएन त्यसैले एजेन्डा चाहिँ अहिले उहाँको एजेन्डा हो उहाँको एजेन्डालाई हामीले पूर्ण रूपले सहयोग गर्नको लागि हामी अगाडि बढिसकेका छौँ हामी तत्पर छौँ पुरा गर्नलाई हामी डेडिकेटेड छौँ 100% हामीको एचिभमेन्ट दिने हाम्रो टार्गेट छ टार्गेट पुरा गर्नको लागि हामी मैदानमा उत्रिसकेका छौँ त्यही हो हाम्रो यति कुराकानी गर्दै गर्दा केही किता तपाईँको उद्योग व्यवसायीहरू कितामा विभाजन त भएका छन् 2 कितामा विभाजन त अवश्य पनि भएका छन् तपाईँलाई विश्वास गरेर भोट दिने आधार के? हेर्नुहोस् किता विभाजन भनेको 1 दिनको लागि हो आज मेरो आधार भनेको सबभन्दा ठुलो आधार के हो भने 27 वर्षको अवधिसम्म मैले नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यको सेवा गरेको पहिलो कुरा र मेरो अर्को आधार भनेको के हो भने जिल्ला नगरबाट म अध्यक्ष जिल्लाको भइसकेको जिल्ला नगरको हैसियत हेर्ने हो भने तपाईँले पूर्वाञ्चल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर मैले चलाइसकेको मेरो आधार भनेको 7 वटा समिति जुन नेपाल उद्योग वाणिज्य महासङ्घको तपाईँको जुन मैले कसैमा उपाध्यक्ष कसैमा सहसभापति कुनै 4 वटा सहसभापति भएर मैले चलाएर इस्टाब्लिस गरिसकेको मैले एजेन्डा भनेको तपाईँलाई पब्लिक प्राइभेट पार्टनरसिपको म फाउन्डर चेयरम्यान हो नेपालको र त्यो एजेन्डालाई इस्टाब्लिस गराएको सरकारको नीतिमा मैले हो मेरो अध्यक्षले हो त्यति बेला मैले भन्न त मिल्दैन मेरो अध्यक्षले मेरो मार्फत त्यो एजेन्डा इस्टाब्लिस गराएको हो। त्यस्तै तपाईँलाई स्थानीय आर्थिक विकासको पहिलो फाउन्डर चेयरम्यान म जसलाई कि स्थानीय आर्थिक विकास मन्त्रालय मार्फत हामीले सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घको स्थानीय आर्थिक विकास कसरी हुन्छ भनेर हामीले जिल्ला र नगरलाई त्यो त्यहाँको म्युनिसिपालिटी अथवा त्यहाँको त्यति बेला स्थानीय विकास मन्त्रालय मार्फत टाइअप गराएर सम्पूर्ण क्रियाकलाप त्यहाँबाट गरेको भनेपछि मेरो अनुभव मेरो संलग्नता मेरो डेडिकेसन र मेरो सम्पूर्ण साथीहरूको माया नै मेरो सबभन्दा ठुलो चाहिँ बल हो जुन बलको आधारमा म निश्चित रूपमा तपाईँलाई अघि पनि निश्चित रूपमा म तपाईँहरूको के अरे 28 गतेसम्म 28 गते म स्वेरिङ सेरेमनीमा भाग लिन्छु जुन शेखर गोल्छाजी के अरे अध्यक्ष हुनुहुन्छ म वरिष्ठ उपाध्यक्षको रूपमा भाग लिन्छु पूर्ण रूपमा चुनाव जित्छु पुरै छैन त
र अर्को कुरा अलिकति अब कोभिडतिर पनि जोड्छु म, कोभिड र चुनाव ताका र तपाईँहरूको चुनौती जुन अब आउने नेतृत्वको र तपाईँहरूको समग्र व्यवसायहरूको चुनौती ठुलो रहेको छ। देशले ठुलो आर्थिक सङ्कट बिहोर्ने स्थिति आयो भनेर विश्लेषण पनि भइराखेको छ। विभिन्न अर्थविदहरूले पनि यी कुराहरू गरिराख्नु भएको छ। आर्थिक अर्थतन्त्र नै नाजुक अवस्थामा पुग्ने भनिराखिएको छ। अबका दिनमा चुनौती चाहिँ कस्तो हुनेछ नयाँ नेतृत्वको? अब एउटा कुरा वास्तवमा अहिले त चुनौतीकै बिचमा चाहिँ हाम्रो अध्यक्ष आउनुहुन्छ र चुनौती हामी सबैले उहाँको चुनौतीलाई स्वीकार गरेर अहिले देशकै चुनौतीलाई स्वीकार गरेर अगाडि बढ्छौँ भन्ने हामीले सोचिसकेका छौँ। सबभन्दा ठुलो चुनौती के छ भने अहिले प्रेजेन्ट चुनौती चाहिँ जुन प्रकारले अहिले इकोनोमिक धराइसी भयो 3-4 महिनामा, अब इन्डस्ट्रीहरू चाहिँ चल्न सक्ने स्थिति भएन कोभिडको कारणले। केही उद्योगहरू जस्तो कि फुड प्रोडक्ट र मेडिसिन उद्योगहरू पनि पार्सियली चल्यो। तपाईँलाई सिनेमा हल बन्दै भयो उद्योगहरू, तपाईँलाई टुरिज्मको होटलहरू बन्दै छ अहिलेसम्म, तपाईँलाई ट्र्याकिङ र ट्राभल एजेन्सी बन्दै छ अहिले, अरू उद्योगहरू तपाईँलाई चाहिँ करिब 90% बन्दै छ। यो सम्पूर्ण समस्याको घेरामा हामीले आउँदाखेरि चाहिँ हामीलाई फाइनेन्सियल क्राइसिस चाहिँ त्यो उद्योगहरू नि पुनर्सञ्चालन गर्न जरुरी हुन्छ। त्यसको लागि चाहिँ हामीले सरकारसँग चाहिँ स्टिमुलेट प्याकेजको कुरा हामीले गरेका थियौँ, जुन त्यो स्टिमुलेट प्याकेजको रूपमा चाहिँ अब मौद्रिक नीति मार्फत आउँछ भनेर सरकारले हामीलाई भन्नुभएको छ। हामीले के भनेका छौँ भने त्यो मौद्रिक नीतिलाई कसरी ल्याउनुपर्छ भनेर हामीले 28 बुँदे हामीले सुझाव पनि हामीले नेपाल राष्ट्र ब्याङ्कलाई दिएको छौँ। अब त्यसमा चाहिँ विशेष गरी 3वटा कुरालाई चाहिँ इम्पोर्टेन्ट दिएको छ। 3वटा चाहिँ आरको कुरा छ भने रिड्युस द हाम्रो इन्ट्रेस्ट है, रिफाइनेन्सिङ रिस्ट्रक्चरिङ भन्ने कुराको तपाईँको 3वटा अर्थ तपाईँलाई भने रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ, रिड्युस इन्ट्रेस्ट। यो 3वटा कुरालाई चाहिँ सरकारले यो मोनेटरी पोलिसी मार्फत तपाईँलाई एड्रेस गर्नुपर्छ। अहिले यो बिचमा चाहिँ हामीलाई अलिकति धोका भयो राष्ट्र ब्याङ्क मार्फत। कसरी धोका भयो भने राष्ट्र ब्याङ्कको गभर्नर साहबले हामी सबैलाई नेपाल उद्योग वाणिज्य महासङ्घको डेलिगेसनलाई मात्रै भने अरू पनि सिएनआई सम्मको डेलिगेसनलाई उहाँले असार 25 गते चाहिँ मोनेटरी पोलिसी आउँछ, तपाईँहरूको सबै एड्रेस हुन्छ भन्नुभएको थियो। अनफर्चुनेटली उहाँले त्यो मोनेटरी पोलिसी ल्याउनु भयो। त्यसको कारण विभिन्न कारणहरूमा मैले 1-2वटा टेलिभिजनमा इन्टरभ्यू पनि दिइसकेको छु के कारण अब प्राइभेट ब्याङ्कको चाहिँ इन्फ्लुएन्सको कारणले भएको भन्ने कुरा भनिसकेको छु। रहेको कुरा तपाईँलाई कहाँ भने अब अहिले त्यस केसमा चाहिँ नेपालभरिका सबै उद्यमी व्यवसायीहरू पूर्व मेचदेखि पश्चिम महाकालीसम्मका उद्योगी व्यवसायीहरू त्रसित छन्। हालाकि अहिले चाहिँ जबरजस्ती चाहिँ इन्ट्रेस्ट र नलिनु के अरे आफ्नो ब्याङ्कलाई नलिनु इन्ट्रेस्ट र मतलब भनौँ न उसको आफ्नो रिपेमेन्ट नलिनु भन्ने जुन एउटा इन्डाइरेक्ट इन्स्ट्रक्सन नेपाल राष्ट्र ब्याङ्कको छ भन्ने कुरा बुझ्दै पनि ब्याङ्कहरूले प्रेसर गरेर भन्नुहोस् अथवा जे गरेर भन्नुहोस् ब्याङ्कहरूले आजसम्म इन्ट्रेस्ट लिने छोडेको छैन। त्यो छोडेको छैन। त त्यसमा के समस्या पर्यो भने मान्छेहरू बडा दुःखी भए। दुःखी भएपछि अब के भयो भने अब समय त गइसक्यो, अब 5 गतेको लागि वेट गरिरहेछ। 5 गते केही कारणवशबाट सम्पूर्ण उद्योगी व्यवसायका लक्ष्य प्राप्ति हुने, स्पेसली साना तथा मझौला व्यवसायको लक्ष्य प्राप्ति हुने व्यवस्था यो मोनेटरी पोलिसीले एड्रेस गर्न सकेन भने यो देशमा एक किसिमको ठुलो आर्थिक आन्दोलन हुने सम्भावना छ। सबै उद्योगी व्यवसायीले तपाईँको चाहिँ आफ्नो उद्योग बन्द गरेर साँचो बुझाउन सक्ने अवस्था हुनसक्छ। सबै उद्योगी व्यवसायी सडकमा आउने अवस्था हुनसक्छ। सबै उद्योगी व्यवसायीमध्ये कतिले सुसाइड गरिसकेका छ, सुसाइड गर्ने अवस्था हुनसक्छ। यो सम्पूर्ण कुरालाई नेपाल चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने हामीले भनेका छौँ। हामीले यहाँ अर्को कुरा पनि के भनेका छौँ भने यो पिरियडमा पनि अगर सरकारले उद्योगी व्यवसायीलाईसँग सहकार्य गर्न सकेन भने सरकारसँग कुनै पनि सहकार्य अगाडि पनि हुन सक्ने सम्भावनाबाट चाहिँ हामी अग्लिन्छौँ। र संसारभरिको इतिहासमा के छ भने प्राइभेट र पब्लिक सेक्टर एक भएन भने कहिले पनि कुनै पनि चिज चाहिँ सफलतापूर्वक सम्पन्न हुँदैन। त्यसैले सम्पन्न गर्नको लागि सरकार संवेदनशील हुनुपर्छ। यति बेला पनि सरकार संवेदनशील भएन भने चाहिँ हाम्रो अर्को स्टेप
सडकमा जाने भए केही पनि हुँदैन। यी तपाईँले यी कुराहरू गर्दै गर्दा जुन आर्थिक वर्ष 2077-78 को बजेट आयो, बजेटमा त्यति धेरै उद्योग व्यवसायी खुसी भएनन्, तर त्यसमा उद्योग वाणिज्य महासङ्घ जो निजी क्षेत्रको छाता सङ्गठन छ यसले त्यति धेरै आवाज नउठाएको भन्ने विश्लेषण पनि भयो। अब यसमा यो भइरहँदा सरकारसँग अलिक डराएको हो कि निजी क्षेत्र अलिक ठुला व्यवसायीहरू डराएका हुन् कि भन्ने पनि छ? होइन, तपाईँको सोच, तपाईँको कुरा ठिक हो, तर समस्यासँग तपाईँ कसरी बुझ्नुहोस् भने बजेट आयो कहिले? जेठ 15मा। अनि तपाईँको कोभिडको कहिले भयो त? चैतमा। जेठ 15 त्यति बेला कोभिडकै मारमा हामी पर बसिरहेका थियौँ। अब कस्तो भयो भने तपाईँलाई कोभिडको मारमा हामी तपाईँको घर घरमा बसेर लकडाउनमा थियौँ। हामी लकडाउनको अवस्थामा हामीले सरकारसँग चाहिँ तपाईँको भिडियो कन्फरेन्सिङ गऱ्यौँ, हामीले जिल्लाको भिडियो कन्फरेन्सिङ गऱ्यौँ, जुममा हामी कुरा गऱ्यौँ, हामी बाहिर निक्लिने अवस्था थिएन। त्यस कारणले हामी कमजोर छौँ र हामीलाई सरकारसँग डरायो भन्नु त्यो बेमानी हो। हामी सरकारसँग डराएको होइन, हामी किन डराउने? हामी चोर हो, हामी लुच्चा हो, लफङ्गा होइन। हामी इमान्दार उद्योगी व्यवसायी हौँ जसले इमान्दारीपूर्वक उद्योग गरेर सरकारलाई रोयल्टी तिरेको हुन्छ, सरकारलाई ट्याक्स तिरेको हुन्छ। अब यहाँ हेर्ने दृष्टिकोण तपाईँले भन्नुभयो, हेर्ने दृष्टिकोण ठुल्ठुलो व्यापारीलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको एउटा कमजोरी सरकारको छ त्यसलाई दूर गर्न पनि हामी जस्तो सक्षम उद्योगी व्यवसायी त्यहाँ नेतृत्व लिनुपर्छ। किनभने के छ भने सरकारको आँखा पनि हामी खोल्छौँ, हाम्रो उद्योगी व्यवसायको आँखा पनि हामी खोल्ने हाम्रो प्रयास रहन्छ। हामी गलत कामै गर्दैनौँ भने सरकारले हामीलाई गलत कामको दोष लगाउने किन? दोष लगाउने भने प्रमाणित गर्नु पर्यो नि। हामीसँगै लिने अनि हामीलाई प्रमाणित नगर्ने अनि हामीलाई दोषी भन्ने, त्यो त पाइँदैन नि। मेरो कुरा तपाईँले बुझ्नु? हामीसँगै लिने, हामीलाई नि दोषी भन्ने अनि प्रमाणित नगर्ने, यो पाइन्छ? पाइँदैन नि। त्यस कारणले यो चिज चाहिँ आफू पहिले शुद्ध बनेर हेर्नुपर्छ। अनि चाहिँ हामी किन डराउने, हामी के कारणले डराउने भन्ने कुरा हामी आफ्नो ठाउँमा ठिक छौँ भने उहाँले पनि हामी सहयोग किन नगर्ने, सहयोगको वातावरण कसरी नबनाउने, सहयोग गर्दाखेरिको विकासको किन कारण नबन्ने भन्ने कुरा उहाँले सोच्नुपर्छ। सरकार र हाम्रो बिचमा त्यो समन्वय हुनुपर्छ। त्यो समन्वय भएपछि हाम्रो कुनै पनि अर्थतन्त्रका कुनै पनि मुद्दालाई हामीले सरलीकरण तरिकाबाट हामी अगाडि बढ्न सक्छौँ। जे भयो भयो, बजेटले तपाईँहरूका मागहरू सम्बोधन गर्न सकेन होला, त्यसमा तपाईँहरूले पनि केही आवाजहरू उठाउनु भयो होला र 28 बुँदे लगभग मौद्रिक नीतिका लागि 28 बुँदे सुझाव पनि दिइसक्नु भएको छ। वास्तवमा मौद्रिक नीति मार्फत तपाईँहरूका समस्या समाधान गर्न के कुरा अपनाउँदा चाहिँ उपयुक्त हुन्छ? जस्तै ब्याज दरको कुरादेखि लिएर होस् अथवा अन्य कुराहरू जोड्दा के कुराहरू चाहिँ तपाईँहरूले सुझाव दिनुभयो? हामीले तपाईँलाई भनिहालेँ, मोटामोटी हामीले 3वटा कुरा तपाईँलाई भने, सबै 28वटा त मैले तपाईँलाई भन्न सक्दिनँ। 3वटा कुरा भने 3वटा आरको कुरा गरेँ त मैले। रिड्युस इन्ट्रेस्ट, रिफाइनेन्सिङ एन्ड रिस्ट्रक्चरिङ भन्ने कुरा भने, अनि रिड्युस द ट्याक्स भन्ने पनि यहाँ छ। तपाईँ हामीलाई ट्याक्सको रिड्युस जुन भइसकेका पनि छ, त्यो सरकारले त्यसलाई एड्रेस पनि गरिसकेका छ। मैले के भन्न खोजेको भने नि, हाम्रो जिस्ट मैले तपाईँलाई भनेको जिस्टबाट यो बुझ्नुहोस् कि हामीले भनेका कुराहरू सरकारले संवेदनशील तरिकाबाट लिनुपर्छ। प्राइभेट सेक्टरका कुराहरू सधैँ सरकारको कुरा मात्रै हामी सुन्ने होइन, हाम्रो कुरा पनि सुन्नुपर्छ। हामीले अहिलेको स्थिति कस्तो छ भने सधैँ सरकारको कुरा सुनेर हामी चुप्लाएर बस्ने स्थिति भएको छ। प्राइभेट सेक्टरको जुन अरूले हेरेको कुरा तपाईँले पनि भन्नुभयो नि, अहिले त्यो चुप्लाएर बस्ने त अहिले माहौलै चुप्लाएर बस्ने भयो नि त। भने नि कोभिडले तपाईँलाई अन्डरग्राउन्ड गराएको छ, सबैलाई क्वारेन्टाइनमा बस्नलाई बाध्य गराएको छ, रोग सर्ने सम्भावनाहरू प्रशस्त छ भने कसरी त्यो हामीले आफ्नो स्ट्रेन्थलाई चाहिँ सडकमा ल्याउन सक्दैनौँ? हामी सबैलाई आफ्नो आफ्नो ज्यानको त डर छ नि। तर विश्वास गर्नुहोस्, यो कोभिडको मार सक्यो, के अरे यसको निराकरण भयो र हाम्रो कुराहरूको एड्रेस भएन भने अनि त्यसपछि तपाईँहरूले आफ्नो चाहिँ हाम्रो उद्योग व्यवसायको रूप त्यति बेला देख्नुहुन्छ। अहिले रूप देख्नुभएको छैन, अहिले त हाँसेको सबै देख्नुभएको छ। अनि रुने बेलामा कस्तो हुन्छ भन्ने कुरा साथीहरूले आफै देखाउनुहुन्छ, को कसरी रुनुपर्छ भन्ने कुरा। त्यस कारण एउटा कुरा विश्वास तपाईँ के गर्नुहोस् भने हामी सबै चिजमा तयार छौँ, सरकार पनि तयार हुनुपर्छ, सरकारले पनि सहकार्य गर्नको लागि हामीसँग तयार हुनुपर्छ। जसरी हामी सरकारसँग सहकार्य गरेर विकासको काम र
समृद्धिको काममा हामी साथ दिन तयार छौँ। त्यसै गरी उहाँले पनि हाम्रो सङ्कट परेको बेलामा सम्पूर्ण साथ दिएर हामीलाई अगाडि बढाउनुपर्छ भन्ने सोच हाम्रो छ। तपाईँहरूले चाहिँ जुन कोभिडबाट असर गरेको सेक्टर छ, जुन यो अवस्थामा तपाईँहरूको मजदुरहरूको समस्याहरू हुनसक्छ, मजदुरहरूको व्यवस्थापनको दृष्टिकोणबाट, अथवा विदेश गएका नेपालीहरू नेपाल फर्किने क्रममा छन्, उनीहरूलाई रोजगारी प्रदान गर्ने विषयवस्तु हुनसक्छ। यो निजी क्षेत्रको ठुलो भूमिका हुनसक्छ तिनीहरूलाई रोजगारी प्रदान गर्ने र तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयवस्तुमा तपाईँहरूको भूमिका के? एउटा कुरा सबभन्दा ठुलो कुरा के छ भने भूमिका हाम्रो धेरै छ। हामीले नै रोजगारी दिने हो, म्याक्सिमम रोजगारी हामी दिन्छौँ। सरकारले दिएको रोजगारी आफ्नो ठाउँमा छ भने हामी अहिले पनि हामीले रोजगारी दिने भनेर हामीलाई नि चाहिँ रोजगारलाई पुरा व्यवस्थित गर्ने भने हाम्रै जिम्मामा छ, बढीभन्दा बढी। अब तपाईँ एउटा कुरा के बुझ्नुहोस्, तपाईँलाई बताइदिन्छु भने अहिले विदेशबाट आएका झन्डै 5 लाखहरू बेरोजगार चाहिँ युवाहरू आउँदै हुनुहुन्छ र इन्डियाबाट पनि तपाईँको करिब 4-5 लाख जति आउँछ र यहीँको पनि 4-5 लाख जति बेरोजगार हुने सम्भावना छ। मोटामोटी 15 लाख बेरोजगारको सम्भावना छ। ती 15 लाख युवाहरूलाई कसरी रोजगारीमा परिणत गर्नको लागि चाहिँ सरकारले हामीले के भनेका छौँ भने कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने र मैले तपाईँले स्पेसली यसमा के भनेको छु भने तपाईँको चाहिँ व्यवस्थित रूपमा तपाईँलाई चक्लाबन्दी गरेर चाहिँ 50 बिघा, 100 बिघा, 150 बिघा, 200 बिघाको चक्लाबन्दी गरेर यसलाई व्यवसायीकरण गर्नलाई हामीलाई दिने, उद्योगी व्यवसायीलाई दिने। उद्योगी व्यवसायलाई दिनुभन्दा अगाडि त्यो जमिनबाट के उब्जिन सक्छ, के उब्जिन सक्दैन भन्ने कुराको चाहिँ आफ्नो सरकारले विशेषज्ञ लगाएर यति चिज यहाँ उब्जिन सक्छ र यो उब्जिन सक्ने सम्भावनामा कुन उद्योगी व्यवसायहरू यसमा इन्ट्रेस्टेड छ भनेर आफ्नो उहाँले एउटा आह्वान गर्नुहुन्छ। त्यो आह्वानमा हामी जस्तो उद्योगी व्यवसायहरू त्यहाँ जान्छौँ र त्यो आह्वानमा हामी कम्पिट गरेर सरकारसँग त्यो ल्यान्ड लिन्छौँ। त्यो ल्यान्ड लिएर हामीले चाहिँ आज सुक्खा भएको ल्यान्ड, त्यसको 1 पैसा पनि त्यसको उपयोग नभएको ल्यान्ड हामी त्यसलाई उपयोग गरेर परिणत गरेर हामी 15 लाख युवाहरूलाई तुरन्तै रोजगार दिन सक्छौँ। वनको क्षेत्र छ, वनको क्षेत्र यति ठुलो वन क्षेत्र छ जुन वन क्षेत्रमा तपाईँको जडीबुटीको अपार सम्भावना छ। त्यो जडीबुटीको चाहिँ हामीले खोज गरेर त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने हो भने त्यहाँ 10-15 लाखको हाम्रो चाहिँ रोजगारी दिने सम्भावना छ। 30 लाखको त हामी यहीँ दुईटालाई दिइरहेछौँ। उद्योग छोडिदिनुहोस् तपाईँ, कृषिमा र वनमा नै हामी 30 लाख चाहिँ रोजगारी दिन सक्ने सम्भावना छ। यहाँ के सम्भावना सबभन्दा खराब पोइन्ट के छ, सरकारको सहयोगै छैन नि। यहाँ सरकार जुन किसिमले कानमा तेल हालेर बसिरहेछ, आफ्नो युवाहरूलाई चाहिँ उद्योगी व्यवसायसँग जोड्न सकेका छैन, आफूसँग भएको सम्पत्तिलाई उसले उत्थान गर्न सकेका छैन, आफूसँग भएका मिनरल्सहरूलाई उसले चाहिँ उठाउन नसकेको अवस्था छ। अनि यो अवस्थामा चाहिँ हामीले मात्रै गरेर हुँदैन नि। त्यसकारणले यो अवस्थालाई चाहिँ सुदृढीकरण गराउन र यसलाई शुद्धिकरण गर्नको लागि हामी जस्तो चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिइसकेपछि हामी सरकारलाई भन्छौँ यो काम गर्नुहोस् र हामी देखाइदिन्छौँ 5 वर्षदेखि 7 वर्षमा हामीले जति पनि चाहिँ अहिले भनौँ अर्बौँ खर्बौँको हामी जुन खाद्यान्न इम्पोर्ट गर्छौँ त्यो इम्पोर्टलाई सब चाहिँ गरिदिन्छौँ, एक्सपोर्टमा बदलिदिन्छौँ। भनेपछि यति ठुलो सम्भावनालाई सरकारले आँखा चिम्लेर कानमा तेल हालेर बस्नुहुन्छ? अहिले बसिरहेछ। भूमि सुधारले आफ्नो चक्लाबन्दीको कार्यक्रम अहिलेसम्म ल्याएको छैन। भूमि ब्याङ्कको कुरा त गरिसक्यो, भूमि ब्याङ्कको कार्यक्रमहरू खोइ, बजेट मार्फत भूमि ब्याङ्क त बन्यो त, खोइ त कार्यक्रमहरू। योभन्दा पहिले पनि बजेटमा चक्लाबन्दीको कुरा त खोइ त चक्लाबन्दी। त्यो बाबा सरकारले नीति र निर्देशन गर्ने क्रियाकलाप नीति मात्रै बनाउने, कार्यान्वयन नगर्ने। नीतिलाई जबसम्म कार्यान्वयनको पक्षमा ल्याउँदैन नि तबसम्म कुनै पनि हालतमा तपाईँको व्यवसायहरू जाँदैन। किन जान्छ व्यवसायहरू त्यहाँ? व्यवसायलाई फ्रेमवर्क दिनु पर्यो नि त। यो दिन्छु तपाईँ यो गर्नु भन्नु पर्यो नि। त्यस कारणले एउटा कुरा यो आयातमुखी देशको यो अवस्थालाई हामी निर्यातमुख बनेछौँ। हामीले विश्वास गर्नुहोस् अवश्य सम्भव छ। तपाईँलाई विदिन 5 to 10 इयर्सको बिचमा यो खाद्यान्नको निर्यातमुखी बनाउने जिम्मा म मात्रै लिन सक्छु। ल तपाईँलाई यति भन्छु, देऊ सरकारले त्यो आधार के भनिहाल्ने, आधार मैले तपाईँलाई बताइदिइहालेँ नि। उहाँले चक्लाबन्दी गरेर सरकारले हामीलाई कन्ट्र्याक्टमा दियोस् ल्यान्ड र त्यो ल्यान्ड दिनुभन्दा अगाडि उसले चाहिँ के उब्जिन्छ भनेको सर्वे गरेर त्यसको डिटेल दियोस्। हामी हाम्रो सम्पूर्ण उद्योगी व्यवसायहरूले त्यसलाई
6 वर्षभित्र चाहिँ हामी अरू केही आधा वनको कुरा गरिहाल्ने। यत्रो वनमा तपाईँको यति ठुल्ठुलो सम्भावनाहरू छ। अहिले भन्यो नि हामीले लकडी सडाइरहेको छौँ वनमा, हामीले इम्पोर्ट गर्छौँ लकडीको फर्निचरको लागि। यहाँ चाहिँ तपाईँको 10औं वर्ष फर्निचर बन्ने सक्ने लकडीहरू सडेर बसिरहेछ। किनभने त्यहाँ त एउटा कुरा यो छ नि, यो यसको कमाल छ नि त्यहाँ। त्यो हिडेन एनिमल भनेको यो हो। त्यो हिडेन एनिमललाई सरकारले जबसम्म त्यो एनिमललाई मार्दैन नि तबसम्म तपाईँको देशको विकास हुँदैन। त्यो हिडेन एनिमल मार्नुपर्छ। हिडेन एनिमल मार्नको लागि सरकार चाहिँ तयार हुनु पर्यो। त्यहाँ अब त्यो अहिले कोभिडको स्प्रे गर्ने हो कि इन्जेक्सन दिने हो कि अथवा त्यो चाहिँ तपाईँको पहिले मलेरिया आउँदाखेरि त्यो स्प्रे त्यस्तो गर्नु, त्यो सबै हिडेन एनिमल मार्नको लागि स्प्रे गर्नु पर्यो क्या। अब पनि चुप्लाएर बस्ने हो भने देश कहिले पनि विकास गर्न सक्दैन। यो विकासको श्रृङ्खला त अब सुरु हुनुपर्छ र यो बेला हो। अब हामीलाई अपर्च्युनिटी दिएको छ चाहिँ संसारले, अथवा यो भनौँ संसारले नभनौँ, यो एउटा के भन्छ यो महामारीले भनौँ न, यो महामारीले हामीले एउटा अपर्च्युनिटी दिएको छ। यो अपर्च्युनिटी खुलेको अपर्च्युनिटी। एउटा कुरा तपाईँलाई बताइन्छु, हाम्रो जेसिसमा चाहिँ म त राष्ट्रिय अध्यक्ष भइसकेको मान्छे जेसिसको हो कि एउटा चिज बडा राम्रो ट्रेनिङमा भनिन्थ्यो, अपर्च्युनिटी नेभर नक्स ट्वाइस भन्थ्यो। अपर्च्युनिटी नक गरेको बेलामा उसले दुईचोटि नक गर्दैन अरे, एकचोटि नक गर्छ अरे। त नक गरेको बेलामा इफ यु डोन्ट गेट द ट्र्याप द अपर्च्युनिटी यु क्यानट चाहिँ गो एहेड भन्छ। त्यति बेला तपाईँले अपर्च्युनिटी ट्र्याप गर्न सक्नु भएन भने तपाईँको नक गरेको ढोकामा तपाईँले नक गरेको बेलामा त्यो अपर्च्युनिटी तपाईँलाई ग्राप्स गर्न सक्नुभयो भने तपाईँको अपर्च्युनिटी जान्छ, त्यो अरूले लिएर जान्छ। जस्तो कि अहिले भनौँ न चाइनाबाट हजारौँ उद्योगहरू विस्थापित हुने अवस्था छ कि छैन इन्टरनेसनल। त्यहाँ हाम्रो एटेन्सन अलिकति पनि गरेर एउटै दुईवटा उद्योग पनि इन्टरनेसनल चाहिँ फाइनेन्सिङ भनौँ न लगानी, वैदेशिक लगानी यहाँ ल्याउन सक्ने सम्भावनाहरू प्रशस्त छ। खोइ त्यसमा प्रयास गरेको एउटै दुईवटा टेक्नोलोजी ट्रान्सफर गर्ने उद्योगहरू यहाँ ल्याउने सम्भावना छ, किन नभएको? अरे देशले गर्न चाह्यो भने त हामी सानो देशले प्रयास त गरेको हो, विभिन्न लगानी सम्मेलन अथवा प्रयास तर सम्भव भएन। सुन्नु, सम्भव छ, त्यो सबै देखावटी प्रयास हो। देखावटी प्रयासले हुँदैन, कर्म क्षेत्रमा गर्नुपर्छ। मैले अहिले तपाईँलाई भने नि, खालि नियम बनाएर हुँदैन, लागू गर्नुपर्छ। कानुन बनाएर हुँदैन, कानुनको चाहिँ कार्यान्वयन गर्नुपर्छ। तपाईँले बजेटमा भन्ने तर कार्यान्वयन गर्ने बखतमा नभन्ने भने चाहिँ, अथवा कानुन बनाउने कार्यान्वयन नगर्ने भनेपछि के हुन्छ? भ्रष्टाचारको कुरा छ यहाँ। भ्रष्टाचार नगर्ने भन्छ, भ्रष्टाचार भइरहेछ। खोइ त कानुन। मैले भन्नुको अर्थ के हो भने देशमा अब यो कोभिडले एउटा नयाँ परिवर्तन ल्याउनको लागि हामीलाई एउटा अपर्च्युनिटीको डोर खोल्याछ, अवसरको डोर। त्यो अवसरको ढोका खोलेको बेलामा अवसरको सदुपयोग गर्न नेपाली जनताले सिक्नुपर्छ, स्पेसली सरकारले सिक्नुपर्छ। त्यो सिकेको बेलामा उद्योगी व्यवसायसँग सहकार्य गर्नुपर्छ र इमान्दार उद्योगी व्यवसायीलाई प्रोत्साहन गर्नुपर्छ देशलाई अगाडि बढाउनको लागि। यति बेला कमसेकम केही नभए पनि यो प्रक्रिया सुरु गऱ्यो भने तपाईँको देशले 5 वर्षदेखि 10 वर्षमा मुहार चेन्ज हुन्छ र समृद्ध नेपालको सपना जो अहिले विदेशमा गएर हाम्रो नेपाली दाजुभाइहरू बस्नुभएको छ नि, उहाँ आफै 5 वर्षपछि फर्केर आउनुहुन्छ। सरकारले निजी क्षेत्रलाई सहयोग गर्नु पर्यो त। अवश्य अवश्य। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा जुन चुनावमै म फर्कन चाहन्छु, अन्तिममा आम भोटरहरूलाई र तपाईँको विचार मन पराउने जमातलाई र चुनावलाई नजिकबाट हेरिरहेका आम सर्वसाधारणहरूलाई के भन्न चाहनुहुन्छ? म सबभन्दा पहिले त म प्रणाम गर्न चाहन्छु मेरा भोटरहरूलाई, मेरा मित्रहरूलाई जो जिल्ला नगरका अध्यक्ष हुनुहुन्छ, जिल्ला नगरका मेरा चाहिँ साथीहरू हुनुहुन्छ र वस्तुगतका जो चाहिँ सम्पूर्ण मेरा मित्रहरू हुनुहुन्छ र एसोसिएटका मित्रहरू हुनुहुन्छ। म उहाँहरूसँग एउटै कुरा के भन्न चाहन्छु भने अहिले समय आएको छ। यो समय परिवर्तनको समय आएको छ, शुद्धिकरणको समय आएको छ, सुदृढीकरणको समय आएको छ। यो समयलाई उपयोग गरेर मलाई र मेरा टिमलाई, स्पेसली शेखर गोल्छाजीको टिममा म भएको हुनाले मेरा सम्पूर्ण टिमलाई, शेखर गोल्छाजीलाई पनि तपाईँले काम गर्ने एउटा वातावरण दिनुहोस् र काम गरेर देखाउने जुन हाम्रो प्रेरणा छ, हाम्रो जुन उत्साह छ, त्यसलाई चाहिँ परिपूर्ति गर्ने एकपटक तपाईँले अवसर दिनुभयो भने हामी विश्वासका साथ तपाईँलाई भन्न सक्छौँ तपाईँले दिएको मत खेरो जाँदैन। तपाईँको मतलाई हामी विश्वासमा परिणत गरेर तपाईँको विश्वास
हामीलाई चाहिँ देखाएर यो नेपाल उद्योग वाणिज्य महासङ्घको छविलाई ठुलो बनाउँछु र तपाईँको सम्मान र समयको समृद्धिमा हामीलाई सम्भागको रूपमा काम गर्छु। र तपाईँलाई आगामी चुनावको लागि शुभकामना दिँदै हाम्रो स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचारहरू राख्नु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। म पुनः एकपटक सबैलाई नमस्कार गरेर बिदा हुन चाहन्छु। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो किशोर प्रधान, जुन आगामी उद्योग वाणिज्य महासङ्घको जुन चुनावको वरिष्ठ उपाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। उहाँसँग आज हामीले चुनाव केन्द्रित भएरै कुराकानी गऱ्यौँ, साथसाथै आगामी मौद्रिक नीतिको कुराकानी गऱ्यौँ, साथसाथै अब देश विकासका लागि निजी क्षेत्रको भूमिका के हुन सक्छ भन्ने विषयवस्तुमा पनि हामी आज केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको विशेष सन्दर्भको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम विशेष सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्ते।